नमस्ते अनि स्वागत छ यहाँलाई। आज हामी बुटस्ट्र्यापको नयाँ टपिक भर्टिकल अलाइनमेन्टको बारेमा सिकाउन आइरहेको छु। सो बेसिकली हामीले अलाइनमेन्टको बारेमा खासै युज भएको त देखिन्छ साइडमा, तर कहिलेकाहीँ हाम्रो टेबलको केसमा या कुनै हामीले स्पानहरूमा चाहिँ युज गरेको देखिन्छ यो चाहिँ। सो सुरु ढिला नगरिकन हामी एसपिए अनि स्पानमै सुरु गर्छौँ यो। सो एउटा मैले लेखेँ यहाँनिर फर्स्टमा हामीसँग एउटा क्लास छ बेसलाइन भन्ने। सो त्यसपछि यसको एउटा क्लास लेख्थेँ मैले, क्लासको नाम पनि बेसलाइन हो। सो बेसलाइन, सो एउटा मैले एचआर लेख्थेँ यहाँनिर एचआर ट्यागमा। सो यसलाई ओपन गरेर पनि ब्राउजर गरिदिएँ मैले। सो यहाँनिर बेसलाइन भन्दा यो माथि आएको छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यसै गरी अर्को छ यहाँनिर फेरि मैले एसपिए स्पान क्लासमा मैले अर्को छ हामीसँग टप भन्ने छ बेस। यसमा पनि हामी माफ गर्नु होला, यहाँनिर मैले अलाइन लेख्ने बिर्सेछु, बेसलाइन भनेर लेखेको छ अलाइन बेसलाइन। सो यो बेसलाइनमा छ। यसै गरी अर्को नेक्स्टमा अलाइन क्लास लेख्न बिर्सेँ मैले, क्लास अलाइन टप भन्ने छ। अलाइन टप लेख्दै मैले। सो यो पनि अब टपमा चाहिँ दुवै यो एउटै कुरा भइहाल्यो। सो नेक्स्ट अर्को यसको अर्को एउटा स्पान लिएँ मैले। सो यसमा चाहिँ मिडिल भनेर लेखेँ। यो खासमा देखिँदैन, यसो फरक नै खासै धेरै यसो डिफ्रेन्समा देखिँदैन। यो अर्को म एउटा क्लासमा देखाउँछु, सरी टेबलमा देखाउँछु अलाइन मिडिल भन्ने छ। सो धेरै नै डिफ्रेन्स भएको चाहिँ मैले देखेँ, अलिकति तल आएको छ यो बिचमा, माथि र तल चाहिँ इक्वल भागमा छोड्ने हो खासमा, त्यस्तै खासै फरक त देखिँदैन। सो यसै गरी मैले स्पान अर्को स्पान मेरो के छ भन्दाखेरि बटम। सो स्पान डट BOTTOM बटम मैले युज गरेर ओके बटम अलाइन लेख्न बिर्सेँ मैले, अलाइन बटम। सो यसमा खासै फरक देखिएको चाहिँ हामीले देखिरहेको छैन अहिलेसम्म नि। सो अर्को लेखेँ मैले एसपिएन स्पान डट अलाइन, माफ गर्नु यहाँनिर हामीले स्पेलिङ मिस्टेक लेखेर छौँ, यसलाई जिएन हो एनजी लेखेको छ। अब अलाइन ड्यास अर्को के छ भन्दाखेरि अलाइन ड्याट टेक्स्टमा लेख्दै मैले। सो यहाँनिर टेक्स्ट टप। सो यसको रहेछ यहाँनिर पनि हामीसँग टप यता लेख्नु बाँकी छ टप। सो यो धेरै नै युज भएको खासै देखिँदैन, यो टेक्स्ट टपमा छ। अर्को हाम्रो लास्टमा छ एउटा स्पान द्याट अलाइन टेक्स्ट भनेर लिएँ मैले। सो यसमा चाहिँ मैले टेक्स्ट बटम ड्यास BOTTOM बटम छ हामीसँग। सो रिफ्रेस गरौँ, यो खासै यहाँनिर चाहिँ डिफ्रेन्स धेरै देखिँदैन। अर्कोमा यो डिफ्रेन्स भएको कुरामा देखाउँछु। यो यहाँनिर गएर एउटा मैले एउटा टेबल क्लास मैले बनाएँ। सो टेबलमा मैले के गरेँ भन्दाखेरि एउटा टेबल रो लिएँ मैले। सो TD लिएछ मैले, TD डट क्लासमा चाहिँ मैले नाम लेखेँ अलाइन। अहिले क्लास नलेखौँ, एक्चुअली सुरुमा लेखौँ। सो बेसलाइन अर्को TD लिएँ मैले। सो यहाँनिर चाहिँ मैले टप लेख्थेँ। अर्को TD लेख्नु पर्ने TD अर्को बेसलाइन पछि हाम्रो के छ मिडिल छ। त्यसपछि TD अर्को मिडिल पछि हामीसँग के छ भन्दाखेरि बटम छ। अर्को टेक्स्ट टप छ। टेक्स्ट टप त्यसै गरी हामीसँग अर्को TDमा टेक्स्ट बटम गरे हामीसँग
छवटा यहाँनिर मैले भर्टिकल अलाइनमेन्ट देखाएको छु। सो अहिले नर्मल फर्ममा चाहिँ यो के छ कस्तो हुँदो रहेछ हेरौँ। यो ओपन इन ब्राउजर गरेँ मैले। सो खासै डिफ्रेन्स आएको छैन। यहाँनिर मैले टेबलमा एउटा क्लास थपिदिएँ, बोर्डर भन्ने एउटा क्लास थपिदिएँ। अब चाहिँ बोर्डर होइन, टेबल बोर्डर होला सर, टेबल बोर्डर। ओके ओके अब देखिरहेछ। सो अब चाहिँ हामी यहाँनिर क्लास ओके क्लास युज गर्न गएको छौँ। सो यहाँनिर हामी क्लास हाम्रो चाहिँ के छ अलाइन बेसलाइन भन्ने क्लास छ। सो त्यो युज गर्न गइरहेको छौँ हामी। सो धेरै डिफ्रेन्स हाइट यता हाइट डिफाइन गरौँ यसलाई। सो टेबलको एउटा हाइट डिफाइन गरिदिउँ। एउटा यहाँनिर गएर मैले स्टाइलमा गएर इन्लाइन्सेसमा हाइट चाहिँ मैले सपोज मैले ओके 150 पिक्सल गरिदिएँ मैले। ओके अहिले देखिरहेछ, अहिले चाहिँ देखिरहेछ। सो सबै मिडलमा छ। सो अब नेक्स्टमा चाहिँ हाम्रो छ टपमा। सो टपको लागि हामीले के गर्नु पऱ्यो, क्लास अलाइन टप भन्ने छ एउटा। सो त्यो युज गरौँ, यो माथि गएर बसिन्छ अब। सो दुवै हाम्रो एउटै कुरा हो। त्यसै गरी हाम्रो अर्को छ नेक्स्टमा छ हाम्रो मिडलमा छ। मिडलको चाहिँ अटोमेटिक हाम्रो मिडलमै आउँछ। सो क्लास अलाइन मिडल छ, यो अटोमेटिक मिडलमै आउँछ हामीसँग, यो डिफल्टमा मिडलमै छ। त्यसै गरी हामीसँग अर्को छ बटम। सो क्लास अलाइन बटन, बटममा चाहिँ अटोमेटिक तल आउँछ। अब यो टेक्स्ट चाहिँ बटमको चाहिँ यहाँनिर तल आउँछ। सो तल आइरहेछ। त्यसै गरी हामीसँग अर्को क्लास छ, हामीसँग क्लास अलाइन टेक्स्ट टप, यो पनि फेरि टपमै जान्छ, टेक्स्ट चाहिँ टपमै जान्छ फेरि। ओके त्यसै गरी यो हाम्रो अलाइन बटनमा आउँछ फेरि। सो यहाँनिर पनि हामी गएर हेर्न सक्छौँ। अरू क्लास हाम्रो क्लास अलाइन टेक्स्ट बटम छ। सो यो पनि एक्जाम्पल हेरौँ। सो यहाँनिर बटम लेखेको टपमा गयो। यसमा चाहिँ किन के भयो, यसमा अलाइन टेक्स्ट बटम सेभ गऱ्यो, यो पनि माथि गइरहेछ, बटम भनेर लेखेको। सो माथि गएर फेरि असम लाग्यो। हुनसक्छ यो त्यसमा हाम्रो एचटिएमएल सिएसएसको जहाँ हाम्रो बुटस्ट्र्यापको भित्र कोडिङहरूमा चाहिँ के न के खराबी हुनसक्छ यसमा चाहिँ डाउनलोड गर्दाखेरि मैले। सो त्यही भएर माथि गएको हुनसक्छ यो। ओके ओके हुन्छ। नेक्स्ट भिडियोमा हामी नयाँ कुनै नेक्स्ट भिडियोमा चाहिँ हामी भिजिबिलिटीको कुरा गर्छौँ। भिजिबिलिटी कुरा हाम्रो डिभ चाहिँ कुनै डिभ चाहिँ हामीले भिजिबिलिटी छ छैन भन्ने कुराहरू चाहिँ लिएर पुछ्ने बाचा गरेँ। आजलाई बिताउन चाहन्छु। हस् नमस्कार।